কোনো আমি ইউজারি মত ठुलो गैर कानुन काम गरिरहेको छ। हिजो स्वयं अध्यक्ष आफैले पत्रकार सम्मेलन गरेर गल्ती भयो भन्नुभएको छ, रियलाइज गर्नुभएको छ। गल्ती भयो भने त्यहाँ बसेर हुन्छ? खेलकुद परिषदको रिपोर्टमा पनि त्यही आएको छ, सिआइबीले पनि त्यही निकालेको छ। भनिसकेपछि कतै न कतै नेपाल क्रिकेटको नेतृत्व यसमा इन्भल्भमेन्ट छ। जो सेभेन थ्रीसँगको कन्ट्राक्टमै रद्द छ, गलत छ। यदि त्यो कन्ट्राक्टमा गलत गरेको छ, आज स्पट फिक्सिङको कुराहरू सार्वजनिक भएको छ, खेलाडीहरू दुःख असाध हुनुपर्छ। उदयमान खेलाडी आज हत्कडीमा कस्टडीको सिआइबीको हस्टडी हत्कडी लगाएको छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरू हामीले यहाँलाई आज अवगत गरायौँ र नेपाल क्रिकेटसँग कुनै पनि हिसाबमा सस्पेन्सन हुँदैन। नेपाल क्रिकेटसँग सस्पेन्सन हुँदा बचाउनु लागि चाहिँ नेतृत्वले गलत भएका मान्छेले राजीनामा दिएर नेपाल क्रिकेटलाई अगाडि बढाउनुपर्छ। हामी क्यानलाई सस्पेन्ड गराउने पक्षमा छैनौँ। नेपाल क्रिकेट सङ्घभित्र भएका अनियमितता, स्वेच्छाचारिता, दादागिरी हट्नुपर्छ र क्रिकेटको विकासको लागि यो संस्था गठन गरिएको हो। एन विधान अनुसार संस्था चल्नुपर्छ। कसैको लडमा, कसैको बेनिफिटको लागि यो संस्था चल्नु हुँदैन भने त्यहाँ लड्यौँ, त्यो लडाइँ त्यहाँबाट सुनवाई नभइसकेपछि र आज नेपाल क्रिकेट सङ्घ र क्रिकेटकै दुर्गति र एउटा क्रिकेट बिलसम्म पुगेर सिद्धिन लागेको अवस्थामा पनि हामी तपाईँहरूको बिचमा आउन सकेनौँ भने यो क्रिकेट जोगाउन सकिँदैन भन्ने हामी सबैको साझा धारणा भएको हुनाले आज हामी तपाईँहरूसित आएका हौँ। ती मार्फत यो होइन कि हामी नेपाल क्रिकेट सङ्घलाई सस्पेन्ड गर्नुपर्छ भन्ने, नेपाल क्रिकेट सङ्घभित्र अवाञ्छित विधान विपरीत काम गर्ने र नेपाल क्रिकेट सङ्घलाई डुबाउने जुन नेतृत्व छ, कार्य सम्पादन टोली, त्यसको बर्खास्ती र तिनीहरूको कारवाहीको लागि हामी माग गर्नको लागि सार्वजनिक रूपबाट तपाईँहरूको माझमा आएका हौँ। हामीले उहाँलाई पटक पटक जानकारी गराएको, पटक पटक सचेत गरेको, नगर्नु यो सेभेन थ्री कम्पनी महासचिवले क्रिकेट बदनामी नगर्नु पटापट। तर हाम्रो अध्यक्षज्यू जिम्मेदारी प्रथा गरेर होइन, आफ्नो हैकमवादी चलाएर त्यहाँदेखि उहाँले जबरजस्ती गरेर त्यसलाई नै लग्नु। हामीले दोष आउँछ भन्दा उहाँले हामीलाई के भन्नुभयो, तपाईँ क्रिकेट विरोधी हो, तपाईँले क्रिकेट गर्नु होइन, 2020 गर्नुपर्छ। नेपालको क्रिकेटलाई माथि उठाउन हामीले 2020 गर्नुपर्छ भनेको थियो, तर उहाँले के भन्नुभयो भनेपछि होइन यही नै दिनुपर्छ भने हामीले होइन, पटक पटक उहाँले चाहिँ नै गर्नु, हामीले पटक पटक उहाँलाई भन्नु है। अब आज गएर के देख्यो भनेपछि वास्तवमा त्यो देखियो त त्यो बदमास रहेछ भनेर होइन। त यस्ता मान्छेलाई, यस्ता जति सङ्घमा बस्ने मान्छेलाई कारवाही गरेर सरकारले चाहिँ गर्नै पर्छ, निर्माण गर्नै पर्छ, कारवाही गर्नै पर्छ। र आउने यदि सरकारले कारवाही गर्दैन भने आउने मान्छेलाई सचेत गराउनले कार्य गर्नुपर्छ। यदि गरेन भने भोलि त्यो ठाउँमा कोही पनि गएपछि हा के गर्दो रहेछ सरकारले, हामीले त जे गरे पनि हुन्छ, के गर्दैन, फेरि त्यही कुरा दोहोरिन्छ। अहिले यत्रो इतिहासवाद क्रिकेटको सबैभन्दा बदनाम क्रिकेटसँग पनि